Namaskar, I'm Baikuntha Acharya. Sagarmatha Engineering College ma as a lecturer tatha deputy head of department electronics and computer engineering antargat bigat 5 barsha dekhi karyarat chu. Sagarmatha Engineering College ma adhyapan garairahata hari yo 5 barsha ko dauran ma afno pani professional ra personal growth bhayeko paeko chu ra aile ko especially young generation ko IT manpower lai retention garairahnu kunai pani sanstha ko lagi chai challenging raheko cha ra ma chai 5 barsha samma yo sanstha ma ekdam satisfy bhayera kaam gariraheko chu teskaran le pani Sagarmatha Engineering College ka dherai strength haru chan kunai pani sanstha ma human resource lai retention garaunako lagi eska kei IAM haru huncha jasto Sagarmatha Engineering College ma working environment ra yaha ko system chai ekdamai ramro cha jun karan le garda khair chai ma ekdamai satisfy raheko chu tyo bahek as a academician athwa IT educator hamiharu lai chai आफ्नो पर्सनल ग्रोथ र हामी क्रिएटिभ हुनको लागि कलेजले अथवा अर्गनाइजेसनले हामीलाई कसरी फ्यासिलिटेट गरिराखेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट रोल खेलिराखेको हुन्छ त्यस अर्थमा सगरमाथा इन्जिनियरिङ कलेजले एज अ फ्याकल्टी अथवा स्टुडेन्ट क्लबहरूको लागि रिसर्च गर्ने इन्भाइरोमेन्ट पनि यसले क्रिएट गरेको छ सगरमाथा इन्जिनियरिङ कलेजमा रिसर्चको लागि भनेर सगरमाथा रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर एसआरडिसी भनेर यसले चाहिँ रिसर्चको लागि मोटिभेट गर्ने र फन्डिङ गर्ने पनि गर्छ त्यो हिसाबले पनि हामी एज अ फ्याकल्टी आफै यहाँनिर रिसर्चमा इन्भल्भ भएर काम गर्न सक्ने इन्भाइरोमेन्ट सगरमाथा इन्जिनियरिङ कलेजले चाहिँ प्रोभाइड गरेको छ त्यो बाहेक हामी एज अ फ्याकल्टी नेसनल इन्टरनेसनल एक्सपोजरले पनि हामीलाई मोटिभेट गर्छ सगरमाथा इन्जिनियरिङ कलेजले विभिन्न इरास्मस प्लस प्रोजेक्ट तथा अन्य प्रोजेक्टहरूमा फ्याकल्टीहरूलाई इन्भल्भ गराएर नेसनल तथा इन्टरनेसनल युनिभर्सिटीहरूको बेस्ट प्र्याक्टिसेसहरू टिचिङ लर्निङ मेथोडोलोजीहरू एक्सचेन्ज गर्ने कुराहरूमा पनि हामीलाई फेसिलिटेट गरेको छ र कतिपय केसमा फ्याकल्टी एक्सचेन्ज प्रोग्राम र स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा नेपालबाट युरोपमा अथवा विदेशी युनिभर्सिटीहरूमा पनि फ्याकल्टी र विद्यार्थीहरूलाई पठाइरहेको छ त्यो कुराहरूले पनि हामीहरूलाई मोटिभेट गरिरहेको छ र कुनै पनि संस्थाको फ्याकल्टी मोटिभेट हुनु भन्नुपर्छ अल्टिमेटली विद्यार्थी मोटिभेट हुनु हो विद्यार्थी मोटिभेट हुनु भन्नुपर्छ चाहिँ अल्टिमेटली त्यसको राम्रो आउटकम आउनु हो यस अर्थमा पनि सगरमाथा इन्जिनियरिङ कलेजले आफ्नो ह्युमन रिसोर्स चाहिँ बेस्ट भयो भने मात्रै त्यसको आउटकम बेस्ट आउँछ भन्ने चाहिँ राम्ररी एक्नोलेज गरेको छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ अर्को सन्दर्भमा एज अ डेप्युटी हेड अफ इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर डिपार्टमेन्ट हामीहरूले डे टु डे सिलेबस डिफाइन्ड क्लासेसहरू ल्याबहरू त गराउँछौँ नै ल्याबोरेटोरीहरू वेल इक्विप्ड हुनुपर्छ वेल मेन्टेन हुनुपर्छ भन्ने कुरा हुन्छ नै त्यो बाहेक इन्जिनियरिङ एजुकेसनमा त्यतिले मात्रै पुग्दैन विद्यार्थी इन्डस्ट्रीसँग फेमिलियर हुनको लागि 4 वर्षमै हामीहरूले विद्यार्थीलाई त्यो अनुसार ट्रेन गर्नुपर्छ त्यो अनुसारको स्किल सेटहरू चाहिँ डेभलप गराउन सक्नुपर्छ त्यस कारण विभागले 4 वर्षमै उनीहरूलाई चाहिने स्किल सेट्सहरू ट्रेनिङहरू मार्केटमा कस्तो ट्रेन चलिराखेको छ भन्ने कुरा बुझेर त्यो अनुसार चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्छौँ त्यो बाहेक हाम्रो फोकस भनेको इन्डस्ट्री एकाडेमिया कोलाबोरेसनमा पनि हाम्रो फोकस रहन्छ विभिन्न इन्डस्ट्रीहरूसँग हामीहरूले MOU तथा अन्य कोलाबोरेसनमा कामहरू गरिरहेका हुन्छौँ र विद्यार्थीको सर्वाङ्गीण विकासको लागि उनीहरूको पर्सनल प्रोफेसनल विकासको लागि चाहिँ यहाँनिर क्लबहरू सोसाइटीहरू पनि रहेको छ त्यसलाई पनि हामीहरूले चाहिँ सपोर्ट गर्छौँ उनीहरूलाई स्ट्रेन्थेन गर्छौँ उनीहरूले विभिन्न नेसनल लेभलको इभेन्टहरू पनि अर्गनाइज गरिरहेको छ र सगरमाथा इन्जिनियरिङ कलेजको पास आउट विद्यार्थीहरूको फिडब्याक पनि हामीलाई एकदमै राम्रो छ त्यो बाहेक हामीहरूले इन्टर्नसिप प्लेसमेन्टहरूको लागि पनि विभागले फेसिलिटेट गर्ने गरिरहेको छ कुनै पनि संस्थामा यो सबै कुरा इको सिस्टम राम्रो तरिकाले चलिरहेको छ र टप लेभलको म्यानेजमेन्ट अथवा कलेजको भिजन चाहिँ यो सबै कुराहरूलाई समेटेर अगाडि बढेको छ भने मात्रै क्वालिटी एजुकेसन प्रोभाइड गर्न सकिन्छ जस्तो लाग्छ र जुन कुरा सगरमाथा इन्जिनियरिङ कलेजमा चाहिँ छ